मने पे में हूँ ओ मने पे में हूँ पहाडी रोडको नागबेली घुम्ती आउनु है सिन्धुली गाडीमा पहाडी रोडको नागबेली घुम्ती आउनु है सिन्धुली गाडीमा बुद्धको देशमा अङ्ग्रेज फस्यो हरिङ्गा सिस्नुको झाडीमा बुद्धको देशमा अङ्ग्रेज फस्यो हरिङ्गा सिस्नुको झाडीमा मने पे में हूँ ओ मने पे में हूँ फाटेको चोली आमाको आङ सकेन हेरेर बचाउन मुस्किल भयो अब त झन् दुखीको मनलाई बचाउन हातभरि ठेला छ गाँस छैन गाउँमा घर छ बास छैन दुःखमा कोही पनि नहुँदा मायाको पनि आश छैन दुःखमा कोही पनि नहुँदा मायाको पनि आश छैन। नमस्कार। हाम्रो संस्कृति, हाम्रो शान, हाम्रो पहिचान भन्ने मुख्य मूल नाराको साथ विगत केही समयदेखि हामी निरन्तर सम्पूर्ण कलाहरूको एउटै सङ्ग्रहालय जुन मौलिक संस्कृतिको प्रचार अनि प्रवर्धन गर्नेछ र सँगसँगै नवीनतम कलाको पाठशाला बनाउने मुख्य हेतुको साथ हामी विगत लामो समयदेखि यो क्षेत्र, यो कर्म र सँगसँगै यो योजनामा केन्द्रित भइरहँदाखेरि सदा झैँ आज पनि फेरि पनि यहाँहरू माझमा सिन्धुली कलाकारको आफ्नै युट्युब च्यानल र त्यस्तै गरी प्रत्यक्ष रूपमा सुन्नको लागि रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज र सँगसँगै सुनकोशी एफएम 90 मेगाहर्जबाट यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा सुनि पनि रहनु भएको छ। सदाको बसाइ झैँ फेरि पनि हामी उपस्थित भइसकेका छौँ। आजको एपिसोडमा भने हामी विशेष व्यक्तित्वहरूलाई सिन्धुली कलाघरभित्रको रोधी घरमा सत्कार सँगसँगै उहाँहरूसँगको भलाकुसारी समेट्नेछौँ र सँगसँगै यहाँहरूलाई नियमित चाहिँ रमाइलो प्रदान गर्ने आफ्नै कार्यक्रम त छँदैछ। जसले जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव कमेन्ट गर्न पनि नभुल्नुहोला र सँगसँगै विशेष गरी कलाघरभित्रको विभिन्न कला गतिविधि अन्तर्गत रोधी घरको बसाइमा आज यो अगान भरिभराउ छ। विशेष व्यक्तित्वहरूको उपस्थिति छ जस अन्तर्गत नेपाली साङ्गीतिक क्षेत्रमा विगत धेरै लामो समयदेखि लागिरहनुभएका र विशेष गरी आफ्नो कर्मअनुसार पनि राष्ट्र सेवकमा 20औं वर्ष आफ्नो कर्म गरिसक्नुभएका र विशेष गरी सिन्धुलीकै व्यक्तित्व हुनुहुन्छ र सँगसँगै गीत सङ्गीतमा अन्य सर्जकहरू भन्दा अलिक पृथक रूपमा लागिरहनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ जसले नयाँ सर्जक र भर्खरै उत्पादन भएका सृजनाहरूलाई डोर्याउनको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। आजको यस कार्यक्रममा स्वागत गरौँ। तपाईँ हाम्रै धेरै गीत सङ्गीतको क्षेत्रबाट पहिचान जमाइसक्नुभएका र सँगसँगै तपाईले कसैले चिनेको त नयाँ अपरिचित हुनुहुन्छ भने पनि उहाँ हुनुहुन्छ आदरणीय गायक तथा सङ्गीतकार फुलकुमार बमजन हुनुहुन्छ। यो रोधी घरमा विशेष जोरदार तालीको साथ स्वागत गरौँ। फेरि पनि पुनः जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। र त्यस्तै गरी आजको रोधीको बसाइमा सदा झैँ आदरणीय व्यक्तित्व लोक तथा दोहोरी गायक नारायण राई हुनुहुन्छ। उहाँलाई पनि पुनः स्वागत गर्न चाहन्छौँ। र क्रमशः हामीलाई यो यात्रामा आफ्नो वाद्यवादन मार्फत सहकारी अनि सहयोग प्रदान गर्नको लागि रोल्पादेखि सिन्धुलीसम्म आइपुग्नु भएको छ। आदरणीय आफैमा गायक पनि हुनुहुन्छ र सँगसँगै वाद्यवादन क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ अनुप राणा मगर हुनुहुन्छ। उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। पक्कै पनि रोल्पादेखि आउनुभएका अनुप राणा मगर त्यस्तै गरी ओखलढुङ्गा सम्भवतः हामी छिमेकी जिल्ला पनि छौँ आउनुभएका नारायण राई र सँगसँगै हाम्रै जिल्लाका विशेष गरी अर्ग्यानिक हाम्रै दाजु सँगसँगै र विशेष गरी साङ्गीतिक क्षेत्रमा पनि अलिक मौलिकतालाई नै पहिलो प्राथमिकता दिएर अगाडि बढ्नु भएको आदरणीय दाजु फुलकुमार दाजु हुनुहुन्छ हामीसँग र क्रमशः हामीसँग यता यो आँगनमा भरिभराउ देखिरहनु भएको छ र सँगसँगै आजको यो कार्यक्रमलाई र थप सिन्धुली कलाघरभित्रको कार्यक्रमलाई अझ साथ सपोर्ट गर्नको लागि हामी जस्तै नयाँ अनि नव सिर्जना तथा सर्जक पनि हुनुहुन्छ यता मुना थापा मगर हुनुहुन्छ गायिका, उहाँलाई पनि यस कार्यक्रममा विशेष स्वागत गर्न चाहन्छौँ।
कार्यक्रममा उहाँलाई फेरि पनि पुनः स्वागत गर्दै विशेष गरी यहाँसम्म आज यो कोरोनाको कहरको बिचमा रहेर पनि सिन्धुली रोटीघरको बसाइमा आइपुग्नु भएको छ। सर्वप्रथम दाइलाई फेरि पुनः स्वागत छ। हजुर धन्यवाद छ। नेपाली बाबु सुमन नाइडू भन्छु, म चाहिँ सुमन नाइडू नै आउँछ मलाई धेरै जस्तो। जसरी कला प्रवर्धन गर्ने एउटा प्लेटफर्म राम्रोसँग बनाउनु भएको छ, हामीसँग भएको यो वनपाखामा भएको जडीबुटी पनि विश्व प्रवर्धन गर्न सक्यो भने नेपाल धनी हुने एउटा सूची हामीसँगै छ। कला संस्कृति पनि त्यस्तो कुरा हो। मैले देश परदेश थुप्रै ठाउँ डुलेर हिँड्दाखेरि अरूको कला संस्कृति हामीले किनेर पुग्नुपर्छ, किनेर अनुभूत गर्नुपर्छ भने हामीसँग पनि त्यो पस्किनु पर्ने चिजहरू छ, जसलाई यसरी गाउँठाउँबाट यसलाई प्रवर्धन गर्ने, जुन कलाघर निर्माण गर्ने एउटा सिन्धुलीको माबर क्षेत्र हो यो, जसमा कलाघर निर्माण गर्ने अभियानमा जो लाग्नु भएको छ, यो टिमलाई सबैजनालाई एकदम शुभकामना भन्न सक्छु। यो फुल चाहिँ त्यो शुभकामना स्वरूप यो सुमन भाइलाई नै मैले टक्राएँ रिटर्न किनभने म चाहिँ नामै फुलकुमार भएपछि यो मैले यो प्रत्यक्ष फुल चाहिँ मैले सुमन भाइलाई दिँदा अलि सुहाउँछ जस्तो लागेर मैले भनिसके पछाडि आफैमा पनि फुलकुमार हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि मैले हस्तान्तरण गरेँ। पक्कै पनि यसै गरी नै हस्तान्तरण गर्ने आज कोसेली पनि आएको भन्ने बजारमा हल्ला छ एकदम। अब यो त्यही भएर नै यो हात खाली गर्नु परेको छ। मैले यसको कारणले गर्दाखेरि यो कलाघरसम्म मलाई आउनको लागि मलेसियामा रहनुहुने तामाङ घेदुङ मलेसियाका साथीहरूले कलाघर निर्माणको लागि हामी थोरै सहयोग गर्छौँ। त्यसको लागि चाहिँ तपाईँले पुगेर त्यो हस्तान्तरण गरिदिनु पर्ने भन्ने एउटा आदेश भएकोले गर्दा यो ट्रान्सपोर्ट गरेको पेपरसहित यसमा चाहिँ 53,336 रुपियाँ यसमा छ। यो प्रत्यक्ष रूपमा तपाईँलाई यो पेपरसहित नै मैले तपाईँलाई हस्तान्तरण गरेँ। अब चाहिँ यो फुल म समाउँछु। विशेष गरी यो मलेसियामा रहनुहुने तामाङ घेदुङका साथीहरू, नेपालका विभिन्न कुना काप्चाबाट मलेसियामा रहनुहुने साथीहरूको ले सङ्कलन गर्नुभएको सहयोग, यसको लागि संयोजकको भूमिका प्रकाश लामा तामाङ भाइले खेल्नुभएको छ। उहाँ मलेसियामा हुनुहुन्छ। उहाँ लगायत अरूले पनि यस कार्यक्रम हेर्नुहुन्छ भने यहाँहरू मलेसिया गत लोछारमा म गएर आएको थुप्रै साथीभाइहरू नेपालको कला संस्कृतिप्रति, तपाईँ हाम्रो कृतिप्रति उहाँहरू आभारी हुनुहुन्छ। यो सहयोग आउने बाटो खुलेको छ। पक्कै बिस्तारै बिस्तारै त्यो सहयोग आउने र हाम्रो कलाकृति उता जाने क्रम निरन्तर जारी रहन्छ भन्ने अपेक्षा गर्छु। हजुर, पक्कै पनि मैले धेरै भूमिका बाँधिनँ। विशेष गरी पछिल्लो समयमा कला सङ्ग्रहालयको निर्माणमा चासोमा धेरै प्रवासमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई सहयोग गर्दै आउनुभएको छ, जस अन्तर्गत प्रकाश लामा उहाँको संयोजकमा नेपाल तामाङ घेदुङ मलेसियाबाट उहाँकै संयोजकमा रहेर उहाँलाई कै नेतृत्वमा रहेर जसले सहयोग गर्नुभएको छ आदरणीय व्यक्तित्वहरूलाई पनि हामी आज यसै कार्यक्रम मार्फत हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। पक्कै पनि यहाँहरूले गर्नुभएको विश्वासलाई हामी आफ्नो निरन्तर सत्कर्म र प्रभावकारी काम गरेर त्यो ऋण तिर्ने यहाँहरू माझमा वचनबद्धता अनि प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र एक खालको पुल भनौँ, बिचमा सङ्घारको जुन एउटा पुल हुन्छ, त्यो पुलको काम गरिदिनु हुने आदरणीय फुलकुमार दाइलाई पनि फेरि पुनः एकचोटि जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। विशेष गरी हामी गाउँघरमा लाउने खाने हुर्किने संस्कृतिलाई सहरमा त पाखे भन्ने गर्छ। यो पाखे संस्कृतिले सिर्जना गरेको व्यक्तिहरूले नै पाखे आमाहरूले जन्माएको छोरालाई नै आफ्नो संस्कृतिलाई पाखे भन्ने गर्छ। बजारमा पाखे भन्ने शब्दको प्रचार केही समय अगाडि बेसरी चलेको पनि थियो। किनभने पाखे संस्कृति नै हाम्रो आदिम संस्कृति हो, जसले हामीलाई सिर्जना गर्छ, जसले विश्व बजारसँग आफ्नो परिचय दिन र विश्व बजारसँग प्रतिस्पर्धा गर्ने क्षमता पनि हामीले त्यहीँबाट उम्रेको हाम्रो जरा चाहिँ पाखे संस्कृतिमै भएको हुनाले हामी चाहिँ त्यो पुरानो संस्कृति भनौँ या पाखे संस्कृति भनौँ, त्यसको प्रवर्धन गर्ने प्रवर्धक भएको नाताले पनि तपाईँ हाम्रो प्रवर्धक गर्ने अधिकांश दाजुभाइहरू प्रवासमा हुनुहुन्छ, खाडी विभिन्न देशमा हुनुहुन्छ।
प्लेन चढेर उहाँहरू विदेश जानुभए पनि उहाँहरूको मन चाहिँ आफ्नो संस्कृतिप्रति लगाव भएकोले गर्दा तपाईँ हामीले पस्किने खुराक, हामीले बोलिने शैली, गाउँघरमा खाने लाउने यी झुप्रो घरहरू, खरको छानोहरू अब खरमुक्त गाउँ बनाउँदैछ होइन, गर्दा गर्दै नेपालमा नेपाली मुक्त गाउँ नै बनाउला कि भन्ने डर पनि छ। भाषा संस्कृति विभिन्न किसिम विकासको हिसाबले भाषा संस्कृति साहित्य विभिन्न क्षेत्रमाथि अतिक्रमण छ, नबुझ्ने खालको घुमाउरो हिसाबको अतिक्रमण छ। त्यसलाई रोक्न हामीले हाम्रै भाषामा रमाउन, हाम्रै संस्कृतिमा रमाउन पाउनुपर्छ र त्यो रमाउने परिपाटी हामीले सिर्जना गरेपछि सायद विश्व बजारमा जहाँसुकै पुगे पनि आफ्नै संस्कृतिमा रमाउने जमर्को हाम्रो दाजुभाइ दिदीबहिनीहरूले गर्ने नै छ। पक्कै पनि आफ्नै आमाले सिकाएको भाषामा बोल्दा र गाउँदा नाच्दा जस्तो आनन्द अरू केमा आउँछ होला र। यति भन्दै प्रवासी दाजुभाइहरूलाई मलेसिया मात्रै होइन विश्व छरेर रहनुहुने दाजुभाइहरू नेपाल आउनुहुँदा सिन्धुली गढी घुमेर दाहिने पारेर यो चपौलीको कलाघरसम्म आइपुग्नुहुन्छ भन्ने अपेक्षा पनि गर्दछु। र लेखको जडीबुटी सिस्नो ढिँडो अनि तामाङ मगरको घरमा त त्यो जाडै त हुन्छ अनि सुमा नायडूको घरतिर पनि त्यो खोलामा हिलोमा खेल्ने सुँगुर पालेको हुन्छ। सुँगुरलाई पनि केही बजारमा त अछुतै भन्छ, तर विश्व बजारमा खान्छन्। तामाङले खाने जाँड गोरु पनि अछुतै भन्छन्, खाइराखेको छ विश्व संसारमा। यी सबै संस्कृतिसँग जोडिँदाखेरि हामीले हाम्रो संस्कृतिलाई कसैले खिज्याउँछ भने त्यसमा हामी आपत्ति मान्नु पर्दैन। त्यो आदिम सभ्यताले सिकाएको चिज कसैले हामीलाई सानो भन्दैमा सानो चाहिँ हुँदैन। यसको प्रवर्धन गर्ने र यो संस्कृतिलाई साटासाट गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। हजुर पक्कै पनि मौलिक संस्कृतिको महत्त्वको बारेमा पनि प्रश्न पारिदिनु भयो, किनकि पछिल्लो समयमा देश विदेश आफ्नो साङ्गीतिक यात्राको दौडाएको क्रममा पनि आफ्नो साङ्गीतिक र सँगसँगै संस्कृतिको महत्त्व विशेष बारे पनि झल्काइदिनु भयो। अब हामी क्रमशः यता अतिथिज्यूहरूलाई स्वागतकै क्रममा जान्छौँ र क्रमशः आजको कार्यक्रममा विशेष हुनेछ, विशेष रमाइलो पनि हुनेछ र सँगसँगै भलाकुसारीलाई पनि जोड्नेछौँ। अबको क्रममा यता नारायण राई सरलाई हामीले योभन्दा अगाडि नै धेरै स्वागत गरिरहेका छौँ। सधैँभरि स्वागत गर्न पाइरहोस् भन्ने हाम्रो चाहना पनि हो। नमस्कार। र सधैँभरि सिन्धुली घर आइरहन्छु अनि गीत पनि गाइरहन्छु, रमाइलो गरिराखेका हुन्छौँ जहिले पनि। सधैँभरि मेरो बोली सुनिरहनु भएको दर्शकहरूले र कतिले मलाई त्यस्तो म्यासेज पनि पठाउनुहुन्छ, नारायण राई त जहिले पनि सिन्धुली कलाकार किन धाउँछ, मलाई म्यासेज पनि धेरै आइरहन्छ र म भन्ने गर्छु म सिन्धुली कलाकारको सदस्य हुँ। हुन त सदस्यता त मैले पाएको छुइनँ, आशै गरिरहेको छु हल्का हल्का होइन, किनभने ओखलढुङ्गाको मान्छे सदस्यता पाइन्छ भन्ने त खासै आश त छैन, तर पनि मैले आशै गरिरहेको छु र सबैलाई भन्ने गरिरहेको छु र यो कार्यक्रम मार्फत पनि म भन्ने गर्छु। विशेष गरी म यहाँको सदस्य जस्तो आफूलाई महसुस गर्छु। त्यही भएर सधैँभरि म केही दिन अगाडि मात्रै यहाँबाट फर्केको थिएँ र सुमनजीले कुरा घुमाइ मलाई बोलाइरहनु भएको थियो, अनि यो मान्छेले सिधा भन्नु नसके हो कि क्या हो भनेर मैले फोनबाटै जिस्काइदिएँ उहाँलाई। अनि त्यसै क्रममा हाम्रो कुरा भएर म फेरि पनि आइपुगेको छु। हामी फेरि पनि जोड्न चाहन्छौँ। आज विशेष गरी नेपाल तामाङ, विशेष गरी नेपाल बहुजाति बहुभाषी र बहुसंस्कृति भएको देश हो। त्यसमा पनि तामाङहरूको पनि आफ्नो छुट्टै पहिचान छ, संस्कृति छ। धेरै जातिको संस्कृति अनि सम्प्रदायकै कारण नेपालको पहिचान पनि अरू अन्य देशको तुलनामा अलिक फरक पनि छ। स्वयं आफै पनि तामाङको सर्जक पनि हुनुहुन्छ, तामाङ संस्कृतिको बारेमा अझै नजिक रूपमा निहालिरहनु भएको छ। आजको कार्यक्रममा फुलकुमार दाईले 2-4वटा तामाङ सेलोका भाकाहरू, आफ्ना सृजनाहरू सुनाउनु भएन भने त पक्कै पनि सुनमा सुगन्ध कतै नभएको हो कि या मौरी बिनाको खै के भएको हो कि भन्ने हुन्छ। आजको कार्यक्रममा हामी जोड्न चाहन्छौँ तपाईँको सृजनालाई थोरै। ठिकै छ। अब तामाङसँग मैले सुँगुरसँग सबै वस्तुसँग नै पनि जोडेँ। हजुर हजुर, यो नै संस्कृति हो। बहु संस्कृति बहु पहिचान। एउटा वनमा थुप्रै फुल हुन्छ भने फुलको आफ्नो आफ्नै कलर हुन्छ, आफ्नो आफ्नै बास्ना हुन्छ भन्ने हो। त्यसमा फुलकुमारको विशेष बास्ना छ। सिन्धुलीको बास्ना हो भन्छु म। फुलकुमारसँग केही बास्ना छ भने त्यो म जोडिएको, तामाङसँग जोडिएको, आफ्नो जीवन गाथासँग जोडिएको छ। हजुर, मैले थुप्रै गीत गाएँ। अब तामाङको गीत मैले गीत सुनेको पनि तामाङहरू घाँस काट्ने ठाउँमा, भारी बोक्ने ठाउँमा, मेला जात्रामा गएपछि त नन तामाङले पनि गाउने नै भइहाल्यो।
गीत म त मेला पर पनि गएको छैन त्यो तामाङ भाषा गाउने ठाउँमा त। गीत गाउने संस्कृति जब विकास भयो गाउँघरमा गीत गाउने त वस्तु भाउ छोडेर गीत गाएर बस्यो भने त आमा बुवाले गाली गर्नुहुन्थ्यो। अहिले त गीतै गाएर विश्व बजार डुल्ने गाउँको जात्रामा होइन सहर गीत गाउने संस्कृति डेभलप भएपछि फुलकुमार बमजनलाई नि गाउँमा भेट्न मुस्किल भयो अवस्थामा गाउँ फर्किने एउटा कार्यक्रम सुमन भाइले सुरु गरिदिनु भयो। यसमा म कुन गीत गाउँ? सिन्धुलीकै गीत गाउनुपर्छ होला, जुनै गाए पनि। अब मलाई सबैभन्दा इतिहासको स्तम्भमा अङ्ग्रेज लखटेको जिल्ला भनेर आफूलाई चिनाउन पाउँदा खुसी लाग्छ। अब अर्को कुरो त आदिम युगदेखि बाजे चाइनाको कुतीदेखि तराईको गोदावरदेखि नुन बोक्ने बाजेहरूले हामीलाई यो लेखमा अहिलेसम्म हामीले अर्काले हामीलाई पाखे भने पनि हामी आफ्नो श्रम पसिना चुहाएर यो माबरमा फलेको आलु सिस्नो ढिँडो खाएर हामी गर्वको साथ यो कति हो 36 इन्ची जतिको छाती फुलाएर हामी विश्व संसार डुलिराखेको छौँ। यसैलाई मध्यनजर गरेर लेखिएको गीत हजुर गाउँछु म। माने पे में हूँ ओ माने पे में हूँ, माने पे में हूँ ओ माने पे में हूँ। पहाडी रोडको नागबेली घुम्ती आउनु है सिन्धुली गाडीमा। पहाडी रोडको नागबेली घुम्ती आउनु है सिन्धुली गाडीमा। बुद्धको देशमा अङ्ग्रेज फस्यो हरिङ्गा सिस्नुको झाडीमा। बुद्धको देशमा अङ्ग्रेज फस्यो हरिङ्गा सिस्नुको झाडीमा। माने पे में हूँ ओ माने पे में हूँ, माने पे में हूँ ओ माने पे में हूँ। हाम्रो पुर्खाको चिहान यही छ हजुर, मैं पनि जन्मेको त्यही गाउँमै। हाम्रो पुर्खाको चिहान यही छ हजुर, मैं पनि जन्मेको त्यही गाउँमा। माई खोला सुनकोशी तरेर आउनु भेटौँला पिपल भन्ज्याङमै। माई खोला सुनकोशी तरेर आउनु भेटौँला पिपल भन्ज्याङमै। विश्वकोशी र सगरमाथा बुद्ध जन्मेको देशबाट। शान्तिको सन्देश माया र सद्भाव सिक्दैछ दुनियाँले यसबाट। शान्तिको सन्देश माया र सद्भाव सिक्दैछ दुनियाँले यसबाट। माने पे में हूँ ओ माने पे में हूँ, माने पे में हूँ ओ माने पे में हूँ। मेरो आप्पा त गाई भैँसी गोठालो हजुर, आमाले घरमै तानबुनु छ। मेरो आप्पा त गाई भैँसी गोठालो हजुर, आमाले घरमै तानबुनु छ। खाडीको लुगा डम्फु र सेलो गाउँदै र नाच्दै सानो हुनु छ। खाडीको लुगा डम्फु र सेलो गाउँदै र नाच्दै सानो हुनु छ। टोको र नाम्लो हातैमा टोकमा खाँदैमा फिर्ने खगाना। मायामा जोरिन खोज मैजा लगाइदिन्छु आजै ठेगाना। मायामा जोरिन खोज मैजा लगाइदिन्छु आजै ठेगाना। पहाडी रोडको नागबेली घुम्ती आउनु है सिन्धुली गाडीमा। पहाडी रोडको नागबेली घुम्ती आउनु है सिन्धुली गाडीमा। बुद्धको देशमा अङ्ग्रेज फस्यो हरिङ्गा सिस्नुको झाडीमा। बुद्धको देशमा अङ्ग्रेज फस्यो हरिङ्गा सिस्नुको झाडीमा। माने पे में हूँ ओ माने पे में हूँ, माने पे में हूँ ओ माने पे में हूँ। हजुर यो यहीँ हुन्छ दाजु। हजुर पक्कै पनि यो सिन्धुली जिल्लाको विशेष गरी ऐतिहासिक सिन्धुलीगढीको परिचर्चा सँगसँगै सङ्गीत अनि त्यस पछाडि सेलोमा पनि सोही शब्दहरू समेट्दै अत्यन्तै मिठास र सँगसँगै विशेष गरी मनोरञ्जनको लागि भन्दा पनि यो असली सेलोको मार्फत सिन्धुलीको पहिचान दिने गीत रहेको थियो। हामी यति बेला फुलकुमार बमजन आदरणीय सर्जक तथा गायकसँग हामी भलाकुसारी सँगसँगै उहाँको साङ्गीतिक
बसाइमा हामी रम्ने प्रयास गरेका छौँ। अहिले भर्खरै हामी पहाडी रोडको नागबेली घुम्ती, अब नागबेली घुम्ती सँगसँगै सिन्धुलीगढी सँगै कलाघर घुम्नको लागि पनि आउनुहुन सबैजनालाई चपौली आइपुग्नु विशेष अनुरोध पनि गर्न चाहन्छु भन्दै अब ढिला नगरिकन फेरि दर्शक महानुभावहरू अर्को साङ्गीतिक बसाइकै पर्खाइमा छन्, त्यो हाम्रो भन्दा पनि विशेष गरी हजुरको। हामी फेरि एउटा संस्कृति नै, विशेष गरी तामाङ संस्कृतिसँगै सम्बन्धित सेलो भाकालाई नै प्राथमिकता दिनेछौँ, स्वीकार गर्नुहोला। खुसी लाग्यो। अब यहाँ सबैजना साथीहरूले डम्फु बजाएर ओखलढुङ्गाको राई धिमे बजाउने राईले आज डम्फु बजाउँदाखेरि निकै गजब लागेको छ। अब सुकुटी साटेर खाउँला नि त, हुन्छ। वारिपारी छ, अहिले पुल हालिसकेको छ सिन्धुली ओखलढुङ्गा जान। संस्कृतिमा पनि तपाईँ र मेरो सेयरिङ मिलेको छ। अब मैले गीत सुनाउनुपर्छ होला। थेब्बाले चाङछर ल्याएछ भन्ने गीत गाउँ क्या हौ। किनभने अब हामी बहुसंस्कृतिभित्र छौँ। छिमेकमा ल्याउनु नै आफ्नै आस्याङको छोरी ल्याउनुपर्छ बाबु भन्दै च्याङबाले अर्को जातको, अर्को थरको, अर्को सौन्दर्यको फुल टिपेर ल्याउँदाखेरि एउटा किसिमको सामाजिक कन्फ्लिक्टहरू छ। त्यसलाई चाहिँ पछिल्लो समय त्यसले गर्दा नै गीत सिर्जना हुने, त्यसले गर्दा नै फिल्म सिर्जना हुने गर्दा गर्दै हामी विश्व संस्कृतिसँग आफ्नो परिचय देखाउने एउटा सौभाग्य मिलेको छ। चलचित्र घामपानी नेपाली चलचित्रमा रहेको गीत, जसलाई सिन्धुलीमै छायाङ्कन गर्ने अवसर पनि मिलेको थियो, जुन गीत मैले लेखेको छ। आदरणीय सङ्गीतकार चन्द्रकुमार दोङ आस्याङले सङ्गीत गर्नुभएको गीत हो। म गाउँछु। अब यो चु मगरला कोलासे डम्फुरा परिसे बुझ्यौँ, जवाफ पनि आइहाल्छ कि भनेर भनिहाल्यो। आउँदो रहेछ भनेको यो डम्फुको तालमा फेरि डम्फु बजाएर तामाङलाई कोसेली राखेर ढोग्नु नपरोस् नि भनेर भन्न खोज्यो। सँगसँगै म यहाँहरूलाई चलचित्र घामपानीमा रहेको गीत गाउन चाहन्छु। हप्पले मेरो फ्याफुल जी, आमालाई मेरो फ्याफुल जी, आँखेलाई मेरो फ्याफुल जी, मामलाई मेरो फ्याफुल जी। थेपाले चाङछर ल्याएछ आप्पा, थेपाले चाङछर ल्याएछ, थेपाले चाङछर ल्याएछ आप्पा, थेपाले चाङछर ल्याएछ। हाम्रो त थेपाले ल्याएको चाङछर साह्रै पो राम्री रहेछ, हाम्रो त थेपाले ल्याएको चाङछर साह्रै पो राम्री रहेछ। लासो होए लासो जाङबा लासो, लासो होए लासो माइजाङ लासो, लासो होए लासो जाङबा लासो, लासो होए लासो माइजाङ लासो। मलाई जाङ भनी ल्याएको मैले काम भङ्छ होइन होइ आमा, बचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु होइ आपा। आमालाई जाङ भनी ल्याएको मैले तामाङ होइन होइ आमा, बचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु होइ आपा। भित्र्याउ चाङछर रित पुर्याए सिकाउँछु तामाङको दस्तुरलाई, भित्र्याउ चाङछर रित पुर्याए सिकाउँछु तामाङको दस्तुरलाई। तब पो पाउँछु दुनियाँको सामु मन मिली ल्याएको चाङ भन्नलाई, तब पो पाउँछु दुनियाँको सामु मन मिली ल्याएको चाङ भन्नलाई। लासो होइ लासो चाङबा लासो, लासो होइ लासो माइजाङ लासो। डम्फुको काइरन सुनाइदेऊ मेमे, पुर्खाको दङ्रा पो बुझाइदेऊ, आकाशको घाम जुन धरतीको साग बिहेको खबर सुनाइदेऊ।
डम्फुको काइरन सुनाइदेऊ हेमे पुर्खाको दोहोरा पो बुझाइदेऊ आकाशको घाम जुन धरतीको सागर बिहेको खबर सुनाइदेऊ बिहेको खबर सुनाइदेऊ तामाङको छोरो यो थेबाले धर्म र संस्कार जान्या छु धर्म र संस्कार जान्या छु पाखुरा खियाइ यो थेबाले सुखैमा तिमीलाई राख्नेछु पाखुरा खियाइ यो थेबाले सुखैमा तिमीलाई राख्नेछु लासो है लासो माइचाङ लासो लासो है लासो चाङबा लासो लासो है लासो माइचाङ लासो लासो है लासो चाङबा लासो पक्कै पनि नेपाली चलचित्र अत्यन्तै सफल चलचित्र घामपानी चलचित्रमा समावेश भएको गीत जसको सर्जक स्वयं आफै फुलकुमार दाई पनि हुनुहुन्थ्यो। यो मिठो सर्जक अनि यो मिठो प्रतिभाको लागि एकचोटि सबैजनाले जोरदार ताली पक्कै पनि यो सृजनालाई नै निरन्तरता दिउँ जस्तो लाग्यो। भर्खर 2टा पुगेको छ आजको प्रस्तुति बसाइको कार्यक्रम। आज सेलोमय बन्ने छ रोदी भन्ने लागेको छ होइन नारायण सर? दर्जन चाहिँ पुग्नुपर्छ दर्जन। अब हामी ढिला नगरिकन तेस्रो सृजनालाई केही प्राथमिकता दिउँ। हुन्छ। मलाई गजबै लाग्यो यो सिन्धुली कलाघर। म पहिला पाण्डव सुनवार दाईसँग रेडियो नेपालमा चौतारी कार्यक्रममा गीत गाउन जान्थेँ। म सानो पनि किन भन्नु जवानदारै भएर नेपाली सेनामा जागिर खाइसकेको थियो। त्यो बेला सबैजनाले भन्नुहुन्थ्यो पाण्डव सुनवार दाई भित्र रेडियोमा सुनेको मान्छे कस्तो हुनुहुन्छ होला भनेर। यहाँ आज नारायण राई पनि भेट भएको बेलामा तर दाईसँग तपाईँको अलिक कलर मिलेको छैन नि। हो र? राई भन्ने भएर मख भन्नुभयो होला। यसको पनि जवाब दिन्छु। पाण्डव दाजु चाहिँ उहाँहरू सुनवार राई हो, हामी चाहिँ बाइक राई, त्यही भएर अलिक फरक हुन्छ। हाम्रो भाषा चाहिँ 25% मिल्छ फेरि। ए ल अनि अब मेरो नजरमा रहेको कुरा मैले भनेको। त्यतिखेर पनि मलाई सेलो गीत गाउनलाई म सम्झिन चाहन्छु। हाम्रो सिन्धुलीकै भोजराज काफ्ले दाई हुनुहुन्थ्यो। बाबु तिमीले सेलो गीत गाउँछ त भन्थ्यो। म त गाउने नै सेलो हो नि दाई भनेर मैले भनेपछि दाईले मलाई सधैँ बोलाउनुहुन्थ्यो तर नभ्याएर कहिलेकाहीँ जान्थेँ। किनभने अब गीत सङ्गीत भनेको सहरमा छिरे पनि गाउँघरको याद आउँदाखेरि कि त चिठी लेख्ने हो पहिलाको बेला, कि त गीत गाउने हो, कि रेडियो नेपाल सुनेर चौतारी कार्यक्रम सुन्ने नै हो। आज रेडियो नेपालको चौतारी त्यतिखेर गाउँमा सुन्थ्यो भने अहिले कलाघरको चौतारी प्रवासमा सुन्नुपर्छ। सुनिराख्नु भएको पनि छ। त्यसैले गर्दाखेरि हामी प्रवाससँग जोडिएको गीतहरू पनि गाउँदा हुन्छ होला भन्ने लागिरहेछ। के छ अब सोल्टिनी जिस्काउने गीतहरू गायो, सिन्धुलीको गीत गायो, एउटा दुःखको गीत पनि गाउन त जसलाई म थोरै गाएर सुनाउँछु। अघि पनि हामीले कुरा गरिरहेछौँ पाखेको सभ्यताको कुरा गर्छु, संस्कार सभ्यता इतिहासको कुरा गर्छु। मलाई एउटै गजब लाग्ने देश चाहिँ विश्वको मान्छे टाउको टुपी खोजेर जमिनको टुपी खोजेर आयो भने नेपालको सगरमाथा आइपुग्नुपर्छ। सायद यो डम्फु खोज्दै आए पनि त्यो मान्छे नेपालको सैलुङमै आइपुग्नुपर्छ। सँगसँगै म के भन्छु भने अब सन्देश दिने बुद्धको सन्देश यहाँ आउनुपर्छ। अङ्ग्रेज हलाएको देश खोज्दा पनि यहीँ आइपुग्नुपर्छ। सायद मगर भनेर यो हाँस्दाखेरि आँखै सटर बन्द हुने जस्तो मगर गर्दा नि यो मिश्रित समाजमा सौन्दर्य विभिन्न किसिमको हुने गर्छ। जस्तो सुनखरी फुलको व्याख्या विश्लेषण साहित्य क्षेत्रमा बेसरी सुनिन्छ। सुनखरीको बोट सोध्यो भने सायद त्यो लेख्ने मान्छेलाई पनि थाहा हुन्न होला। सुनखरी ताकि न माटो भएको ठाउँमा फल्छ, उम्रिन्छ। सुनखरी रुखको टोड्कामा कुनै हाँगामा उम्रिन्छ, त्यहीँ फुल्छ, त्यहीँ समाप्त हुन्छ। कुनै पहरामा फुल्छ, त्यहीँ समाप्त हुन्छ। तर सुनखरी फुलको व्याख्या छ। जस्तै तपाईँ हामी यो हिमाल पहाड, यो सैलुङ माबर, यो महाभारत भन्ने गर्छ, तामाङहरूले सैलुङ माबर भन्छ। यो बेडमा हामी सुनखरी फुल जस्तै हाम्रो सभ्यतामा फुलिराखेको छौँ। त्यसैको सन्दर्भमा हामी गाउँपाखाको सन्दर्भमा दुःख पाएर प्रवास जाने गीतहरू पनि छ। म थोरै सुनाउँछु यहाँहरूलाई। फाटेको चोली आमाको आङ सकेन हेरेर बचाउन,
मुस्किल भयो अब त झन् दुखीको मनलाई बचाउन हातभरि ठेला छ गाँस छैन गाउँमा घर छ बास छैन दुःखमा कोही पनि नहुँदा मायाको पनि आश छैन दुःखमा कोही पनि नहुँदा मायाको पनि आश छैन हर्षु त लेखको खोरिया बारी यसपालि फापर फलेन हर्षु त लेखको खोरिया बारी यसपालि फापर फलेन दुःखको साथी लासँग दाइलाई भेट हुन सक्दै सकेन दुःखको साथी लासँग दाइलाई भेट हुन सक्दै सकेन ढाकर बोक्ने ठाकरे दाइले पुग्छन् खुम्बुको लेखतिर कहिले त भेट्छु मधेसमा कटरी खुर्मीको भेगतिर गढीको दरबार 40 लेख तुसारो सुकुँदै नसुकुने मरेर लानु केही छैन यो पापी मनलाई नपुग्ने मरेर लानु केही छैन यो पापी मनलाई नपुग्ने मरेर लानु केही छैन यो पापी मनलाई नपुग्ने हजुर आशा पुगेछ पक्कै पनि प्रदेश विशेष गरी नेपाली युवाको कथा पनि र सँगसँगै तिनै गाउँपाखाको सम्झनालाई समेटिएको यो सिर्जना यति बेला तपाईँ देश प्रदेशबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ आफ्नो घर देशलाई पनि सम्झिँदै गर्नु भएको होला भन्ने हामीलाई पूर्ण रूपमा आशा पनि लागेको छ आदरणीय विशेष गरी लोक क्षेत्रलाई अत्यन्तै माया गर्नुहुने र त्यसभित्र पनि आफ्नै संस्कृतिमा पनि पछिल्लो समयमा निकै अध्ययन सँगसँगै रुचि र सँगसँगै विशेष गरी आफ्नो संस्कृतिलाई बचाउनुपर्छ भन्ने अभियानमा लाग्दै गर्नुभएका सर्जकसँगको आजको सिन्धुली घरभित्रको बसाइ रहेको छ तपाईँ रेडियो मार्फत पनि सुन्दै हुनुहुन्छ भने पनि यहाँहरूले सुनिसक्नु भएको छ यो स्वर बेला बेलामा विभिन्न गीत सेलो मार्फत सुन्दै आउनु भएको थियो होला भने आज प्रत्यक्ष रूपमा फेरि पनि भलाकुसारी सुन्दै हुनुहुन्छ भने युट्युब मार्फत हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ भने पनि फ्याफुल्ला छ सबैजनालाई चाहिँ लासो फ्याफुल्ला पनि नमस्कार पनि छ अब हामी फेरि ढिला गर्दैनौँ किनकि आजको यो बसाइ बल्ल बल्ल जुरेको छ यो सिन्धुली रोदीको बसाइ भए पनि विशेष गरी दोहोरी पनि एकछिन पछाडि हाम्रो गाउने लगभग कुराकानी भइसकेको छ र गाउन पनि रोदी भनेकै त्यही हो विभिन्न खालको संस्कृति आउनुपर्छ त्यो नै रोदी हो आजको लागि भने विशेष गरी तामाङ संस्कृतिलाई नै छुट्याएका छौँ त्यो भएकोले गर्दाखेरि ढिलो गर्दैनौँ हामी अर्को विशेष गरी रमाइलो र सँगसँगै पुनः फेरि हरेक गीतले एक खालको सन्देश बोकेको छ होइन नारायण सर ब्रुक ब्रुक उफ्रिउँ भन्ने छैन मनमा छातीमा हात राखेरै सुन्नुपर्ने गीतहरू गुन्जिरहेको अवस्थामा फेरि हामी अर्को गीतलाई जोड्न चाहन्छौँ भनेपछि अब मैले गाउने गरेको गीतहरू अघि भनिसकेको छु यो हाम्रो भेगसँग जोडिन्छ संस्कृति हरेक भेगसँग खोलानालासँग जोडिन्छ पहाडसँग जोडिन्छ मलाई गजब लाग्छ म पनि सिन्धुली अहिलेको कमलामाई नगरपालिका पर्छ खोल्मा डाँडा भन्ने गाउँमा जन्मी हुर्किँदाखेरि अब सहरमा गएर पहिला गीत सुन्ने गर्थेँ अलि राम्रो लाउनुपर्छ आस्याङको छोरी पट्याउनलाई धेरै पढ्नुपर्छ मिठो खुवाउनुपर्छ घोडा चढेर जानुपर्छ राजाको छोरो हुनुपर्छ भन्ने खालको संस्कृति थियो त्यो बेला जब मैले आफूले कलम चलाएर मेरो संस्कृति के हो भन्ने मैले स्टडी गर्न थालेपछि मेरो संस्कृतिमा चाहिँ मैले मेरो प्रेयसीलाई के दिन सक्छु होला औकात अनुसारको मात्रै त वचन गर्नु पर्यो नि भनेर मैले आफैले लेखेको एउटा आज म सँगै जाउँ कान्छी नयाँ लुगा किनेर लगाइदिउँला भनेर अब पहिला त लुगा पनि आमाले बुन्नुहुन्थ्यो अहिले त अब खाडी बुन्ने संस्कृति छोडेपछि अब बजारमा बेल्चा चलाएर भयो नि आफ्नो प्रेयसीले नयाँ लुगा किनेर लगाइदिउँला भन्ने आँट चाहिँ गरेको छु जस गीत सेलोमा छ यहाँहरूले डम्फु नारायणजी
लगायत सबैजनाले राम्रोसँग बजाइराख्नु भएको छ। म कोसिस गरिरहेको छु तर भएको छ कि छैन मलाई थाहा छैन। हामीले यो पूर्ण रूपमा हाम्रो थोरै तयारी बिनाको कार्यक्रम भएको हुनाले यहाँहरूले मिलाएरै बुझ्नुहुन्छ सुन्नुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ। जसलाई अन्जु लामा र मैले गाएको गीत हो, म यहाँहरूलाई गाएर सुनाउँछु। नारायणजी, तपाईँ सिन्धुलीतिर सदस्यता लिने विचारमा हुनुहुन्छ, तपाईँ पनि सुन्नु होला यो गीत राम्रोसँग। सदस्यहरूलाई लिने विचारमा सदस्यता लिइसकेपछि त मैले फेरि उताको पनि ल्याउँछु नि त, म पूर्वतिरको पनि, कहाँ यहाँको मात्रै म अल्झिन्छ। सदस्यता लिने भन्दा नि सदस्यहरूलाई चाहिँ लिने आँट हो। ठिक छ। खासमा आफू जस्तो भइन्छ त्यो अरूलाई पनि त्यस्तै देखिन्छ। वास्तवमा हामी एकदमै नराम्रो बानिएको त्यो चाहिँ म आफू जस्तो त्यस्तै देख्छु। होइन, त्यो नै अत्यन्त राम्रो बानी हो। तपाईँले सुरु गर्ने भने हामीलाई पनि मेसो पाउँछ होइन पारी जानलाई। ए तपाईँले त सुकुटी साट्ने मात्रै कुरा गर्नु भएको थियो, अब ढुकुटीसम्मै साट्ने कुरा हुँदैछ। आज मसँगै जाउँ कान छि, नयाँ लुगा किनेर लगाइदिउँला, गाउँको गोठमा पुगेर ठेकीमा जमेको दैदिउँला। आज मसँगै जाउँ कान छि, नयाँ लुगा किनेर लगाइदिउँला, गाउँको गोठमा पुगेर ठेकीमा जमेको दैदिउँला। हिउँदोको चिसोले छुँदैन तिमीलाई, मानले भरेर खिउदिउँला। हिउँदोको चिसोले छुँदैन तिमीलाई, मानले भरेर खिउदिउँला। त्यसैले नि चित्त बुझेन भने हो, सुनु छोरी मेरो जिउदिउँला। त्यसैले नि चित्त बुझेन भने हो, सुनु छोरी मेरो जिउदिउँला। जस्तै केटी संसारमा जिस्केर बोल्नै नहुने, झट्ट पो हेर्दा मन परे जान गए जाला नछोड्ने। तिमी जस्तै केटी संसारमा जिस्केर बोल्नै नहुने, झट्ट पो हेर्दा मन परे जान गए जाला नछोड्ने। मायाको रहर आउँदा पो रहेछ सम्झिँदा पनि डर लाग्दो, मायाको रहर आउँदा पो रहेछ सम्झिँदा पनि डर लाग्दो। चौरी त खोलाको खट्टामा पहेँली मकै पिनेको, पैसाले माथे कि माहिचाङले रहेनछ च्याङबालै चिनेको। कुलदेवतालाई चढाउने हात्तीको निङ्गार जाँड राम्रो, कुलदेवतालाई चढाउने हात्तीको निङ्गार जाँड राम्रो। मै जस्तो केटालाई चिन्दैन भन्छौ हो, छैन कि मायाको छाट राम्रो। मै जस्तो केटालाई चिन्दैन भन्छौ हो, छैन छ मायाको छाट राम्रो, छैन छ मायाको छाट राम्रो। आज मसँगै जाउँ कान छि, नयाँ लुगा किनेर लगाइदिउँला, गाउँको गोठमा पुगेर ठेकीमा जमेको दैदिउँला। हिउँदोको चिसोले छुँदैन तिमीलाई, मानले भरेर खिउदिउँला। हिउँदोको चिसोले छुँदैन तिमीलाई, मानले भरेर खिउदिउँला। त्यसैले नि चित्त बुझेन भने हो, सुनु छोरी मेरो जिउदिउँला। त्यसैले नि चित्त बुझेन भने हो, सुनु छोरी मेरो जिउदिउँला, सुनु छोरी मेरो जिउदिउँला। हजुर, पक्कै पनि त्यसले नि चित्त बुझेन भने सुन छोरी मेरो जिउदिउँला। त्योभन्दा अरू त के ल्याउन सक्छ र? दिइसक्नु भयो कि दिन बाँकी छ? त्यो त यतिखेर भन्नु मिल्दैन होला। पक्कै पनि सङ्गीत अनि शब्दमा धेरै कुरा अटेका छन्। गाउँको गोठको मिठो दुध दिने, घिउ दिने र एउटा गाउँलेले लगाउने माया, गाउँलेले चाहिँ प्रेममा गर्ने बाचा प्रतिबद्धताको कुरा शब्दमा समेटिएका छन्। यी शब्द सबै गीत मात्र नभएर यथार्थ पनि थिए।
एकदमै यथार्थ हो। यथार्थ पनि हो। अर्को जन्ममा तिमीलाई सुख दिउँला भनेर भन्नु हुँदैन त्यो चाहिँ किन? मान्छे 7 जुनीसम्म माया लागेपछि चाहिँ 100औँ जुनी लाउँछौँ भन्छ नि, गीतले पनि। त्यो चाहिँ झुटो गीत लेख्ने पारखीहरू हो, जसले एक जीवनभरि उसलाई के भन्छ त्यो अर्को जन्मको आशामा एक जीवन चाहिँ उसले अलि दुःख कष्ट बेहोर्नुपर्छ कि। त्यो चाहिँ म चाहिँ अर्को जन्मको कुरो गर्दिनँ, मसँग जे छ त्यो दिउँला भनेको। जे छ अहिले खुसी हुनुहुन्छ? एकदमै खुसी छु। साङ्गीतिक क्षेत्रबाट कति खुसी मिलेको छ फुलकुमार बमजनलाई? एकदमै धेरै खुसी मिलेको छ मैले 17 वर्ष अगाडि मौलिक गीतहरू लेख्न सुरु गर्दाखेरि, तामाङ भाषाको साहित्यको गीतहरू, तामाङ साहित्यहरू लेख्न सुरु गर्दाखेरि यो भोटे उता फर्क्यो भनेर मेरो साथीहरूले भन्थ्यो, त्यो उल्टोतिर फर्क्यो भनेर भन्थ्यो। तर इतिहास हरेक चिजको खोज्दै जाँदाखेरि जरोमा पुग्नुपर्छ। मान्छेले अघि मैले सगरमाथाको कुरा गरेँ, अब पानीको कुरो गऱ्यो भने सबभन्दा ठुलो त समुद्र हुन्छ नि, तर समुद्रको नि जरो खोज्दै आयो भने सगरमाथामा आइपुग्नुपर्छ। त्यसले गर्दाखेरि गल्ती भयो होला। कहाँ पुगेको? सगरमाथामा पुगेको हामी। समुद्रको पनि जरो खोज्दै आयो भने सगरमाथामा पुग्नुपर्छ, किनभने सगरमाथाको हिउँ पग्लेर लड्दै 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 गएपछि समुद्र हुन पुगेको हो। तर समुद्र यही सुनकोसीलाई सधैँ निहाल्ने गर्छु, धेरै उफ्रिँदैन पनि कराउँदैन पनि, शालीन भएर गइराखेको देख्छु। मलाई लाग्छ तेमाल डाँडा सुकेर बस्दाखेरि यो सुनकोसी छेकौँ कि जस्तो लाग्छ कहिलेकाहीँ। सुमनलाई त्यस्तो लागेन? मैले सोच्न अलिक भ्याउँदिनँ कि त्यति। मलाई लाग्छ एक दिन उर्दी लाएर यो हिमाल तेमालको सबै दाजुभाइ दिदीबहिनी जम्मा गरेर सुनकोसी थुनेर राख्नुपर्छ भन्ने जस्तो लाग्छ। किनभने सुनकोसीमा नुहाउनु पर्ने, यो माबरमा सुहाउनु पर्ने हाम्रा मुटुहरू, हाम्रा पाखुराहरू अहिले प्रवासमा छन्, जसलाई सम्झिँदाखेरि कहिले यही सुनकोसी जस्तो लागेर थुनु लाग्छ। त्यसैले गर्दा यो सिर्जनाका कुराहरू गर्छु। हामीलाई बाँच्न खासै महँगो कुरो खानु पर्दैन। यो वनपाखामै उम्रिने तरुल, गिट्ठा, कटुस खाँदा हुँदो रहेछ। म दुबईमा जाने बेलामा मलाई त्यहाँ अर्ग्यानिक फुड भनेर खनिउ खुवाएको थियो। त्यो भेराइटी खाने ठाउँमा त्यहाँ गएर खनिउ खानु परेपछि मलाई बेसरी गाउँको याद आयो। म त्यसै त म अर्ग्यानिक कुरो खोजेर हिँड्ने मान्छे। मेरो बाबुबाजेले खाएको संस्कृति के हो, बाजेको पेटमा के थियो, खुट्टामा के थियो, टाउकोमा के थियो भनेर म ढाक्रेबासको ढुङ्गा पढ्दै हिँड्ने मान्छे। म दुबईमा गएर खनिउ खानु परेपछि फेरि पनि नेपालतिरै सोच्नुपर्ने बाध्यता भयो, जसले गर्दाखेरि म तामाङ फुडहरू, हाम्रो यो गाउँपाखाको संस्कृतिलाई प्रवर्धन गर्ने बाटो कसरी बनाउन सकिन्छ भनेर म पनि कोसिस गरिरहेको छु। पछिल्लो समयमा मैले बिचमा कुरा काटेँ, प्रसङ्गवश जोडिँदै गर्दाखेरि आफ्ना तामाङ संस्कृतिका खानाका कुरा सँगसँगै नेपाली मौलिक कुराहरू चाहिँ के हो, अर्ग्यानिक खाना चाहिँ के हो भनेर राजधानी मौसफलमा आफ्नो कलाकारिता सँगसँगै त्यो अभियानमा पनि जोडिरहनु भएको छ। फुल्ने क्रम पनि जारी छ। एकदमै राम्रो हौसला छ। जस्तो अब मान्छेले भन्ने गर्छ आफ्नो पुरानो संस्कृति उहिलेको कुरा खुइल्यो भन्ने खालको जमाना आएको थियो। उहिलेको कुरा कहिले खुइलिँदैन। उहिलेको कुराले नयाँ कुरा सिर्जना गर्छ। गङ्गटोलाई हेर्ने हो भने एउटा आमाको पुरा जीवन खाएर अर्को सन्तान जन्मिन्छ, त्यो चाहिँ यथार्थ हो। मान्छेले पनि घुमाउरो हिसाबमा बाबुबाजेको हाडखोर खाइराखेकै हुन्छ। त्यो सभ्यताले गर्दाखेरि बजार प्रवर्धन गर्ने बेलामा एउटा बहुराष्ट्र कम्पनीले प्रवर्धन गरेको फुड चाहिँ सहरमा पाइने, लुगा पनि ब्रान्डेड उहाँकै कम्पनीको हुने, तर हाम्रो गाउँघरमा प्रवर्धन गर्ने संस्कृतिहरू चाहिँ सहरमा हेपिने थिचिने भएको कारणले यदि म ढिँडो खाएर मेरो पुस्तौँ बितेको छ भने म काठमाडौँमा छिर्दैमा किन सधैँ चामलको भात खाने, किन पिज्जा खाने, किन फ्रान्सको वाइन खाने, म त्यहीँ घ्याम्पामा झाड राखेर खान पाएँ। आफ्नो सोल्टिनीहरू आइपुग्दा पनि एक बोटको छानेर दिँदा पैसा पनि सस्तै पर्थ्यो होला भन्ने सोचले यो विश्व बजारमा छरिएर बसेको नेपालीहरूले आफ्नो फुड प्रवर्धन गर्यो भने गाउँमा बनाएको गुन्द्रुक एक पोका लाँदाखेरि त्यो गुन्द्रुकको 300 रुपियाँ आमाको खल्तीमा पुग्थ्यो, सागु खाल्ने हजुरआमाको खल्तीमा पुग्थ्यो, कोदो टिप्ने बजेको खल्तीमा पैसा पुग्थ्यो। हामीले कोदोको रक्सीलाई प्रवर्धन गर्न सक्यो भने अहिले बजारमा यी कुराहरू पनि छ। यी कुरा आउनुभन्दा हामीले 10 वर्ष अगाडिदेखि नै हामीले यो विषयमा अध्ययन गरेर नै
कल्चरल फुड बजारमा लाने भन्ने योजना बनाएर गरेका हौँ। अहिले हामीसँग ट्रेकिङ क्षेत्रसँग रिलेटेड दाइहरू साथीहरू हुनुहुन्छ। हामी टोटल साथीहरू संस्कृति प्रवर्धन कसरी गर्ने, हामी कसरी बाँचेको थियौँ, त्यो संस्कृतिलाई अब अँगाल्न सक्छ कि सक्दैन, त्यो कति टाढा पुग्यो भन्ने हिसाबले अब उत्पादनको हिसाबले हामी गाउँको कोदोबारी त बाँझै छ। सुमनले मलाई अघि डुलाउन लग्यो, त्यो कोदो त छैन बारीमा। त्यो कारणले गर्दा अब हामी कोदो संस्कृतिमा आउन सक्छ कि सक्दैन, हाम्रो पुरानो संस्कृतिमा हामी आउन सक्छ कि सक्दैन, त्यसलाई विश्व प्रवर्धन गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू बोकेर नै हामीले तामाङ कुदाप भन्ने रेस्टुरेन्ट स्वयम्भूको विजेश्वरीमा अवस्थित हामीले 1 वर्ष हुँदैछ व्यवस्थित रूपले हामी बनाएको। यहाँहरू पनि तामाङ संस्कृति, तामाङ फुड, डम्फु संस्कृतिसँग रमाउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। एक दिन यो तामाङले खाने के रहेछ भनेर, अब तामाङको कुरा गर्ने हो भने बाजेहरूको उहिले ताउ पनि ढुङ्गाकै, चुलो पनि ढुङ्गाकै हुने रहेछ। चेप्टो ढुङ्गा खोजेर कोदोको रोटी पोल्ने, त्यो ताउ त्यहीँ छोडिदिने हिँड्ने, त्यो चेप्टो ढुङ्गा अन्त नि पाइहाल्छ नि होइन। भाँडो बोकेर हिँड्नु नपर्ने त्यस्तो संस्कृति छ। पातमा टिपेर खाने छ, पात कुहेर बस्छ, हामीले पातलाई प्रवर्धन गर्दैन होइन। हामीले विदेशबाट चाँदीको थाल ल्याएर खाने कोसिस गर्छौँ। हामी लासामा सुन भएको देशले चाहिँ त्यो काठको छडीले च्यापेर खाना खाने रहेछ, तर हामी यो सुन नभएको मान्छेले चाहिँ यत्रो सुन लाउने हाम्रो त्यो सोख रहेछ होइन। हामी अर्काको संस्कृति किन्ने र आफ्नो संस्कृति मास्नमा हामी माहिर छौँ। अब सधैँ त्यसरी माहिर नहौँ कि हामी 1 महिना अरूको संस्कृति, 15 दिन अरूको संस्कृति अँगाल्यो भने 15 दिन आफ्नै संस्कृति अँगालौँ न भन्ने खालको कन्सेप्ट पनि गरेको हो। पक्कै पनि यो कलाघरभित्र पनि त्यही कन्सेप्ट छ, जसले गर्दा यही टहरोमा जन्मी हुर्केको अनुभूत हुन्छ। टोकमा देख्यो भने बाजेको याद आउँछ, जाँतो देख्यो भने आमाको याद आउँछ, ढिकी देख्यो भने बाउको याद आउँछ, हलो देख्यो भने बाउको याद आउँछ, दाइको याद आउँछ। यी खालका बिम्बहरूले हामीलाई हुर्काएको भने त्यसलाई सम्मान गर्दै पक्कै पनि विश्व बजारमा हाम्रो चिनारी पुर्याउनु पर्छ भन्ने लाग्छ। पक्कै पनि मौलिक संस्कृति एउटा महत्त्व, त्यसको सन्देश के हो, त्यसलाई चाहिँ प्रवर्धन कसरी गर्न सकिन्छ र आफ्नो ठाउँबाट कसरी गरिरहनु भएको छ भन्ने कुरा पनि आजको यो भलाकुसारीमा प्रश्न पार्नुभयो। अघि प्रसङ्गवश कुरा पनि उठेको थियो, मौलिक संस्कृतिमा फर्किँदै गर्दा त्यसै त पाखे भन्ने झन् अझ उल्टो चाहिँ काम गर्न थाल्यो होइन। अघि उल्टो भोटे भन्ने कुरा आयो, भोटेभन्दा कतिको रिसाउनुहुन्छ? रिसाउनुहुन्न होला? मलाई रिसाउँदैन। जसले मलाई कसैले तामाङ भोटे भनिदियो भने उसले कमसेकम यो जात चाहिँ भोटे जाति रहेछ अथवा भोट बर्मेली हो अथवा त्यसको भाषा संस्कृति त्यस्तो छ भने त्यो एउटा कोलम हो, त्यसमा रिसाउनु पर्ने। कसैलाई कालो भन्दैमा, गोरो भन्दैमा, भोटे भन्दैमा, त यस्तो भन्दैमा रिसाउनु पर्ने कुरा छैन। त्यो सौन्दर्य हो। जसले मलाई नचिनेको हो भने त भन्दै भन्दैन। यो प्रसङ्ग चाहिँ मैले थोरै किन कोट्याएँ भने यहाँको अत्यन्तै चर्चित गीत छ तामाङको छोरो लेखाली भोटे नभन। मैले त्यो प्रसङ्गलाई अलिकति त्यता जोड्न चाहेँ, कुरो मेरो मिसाउँदै। अब हामी फेरि पनि रम्नेछौँ एउटा अत्यन्तै उहाँको सृजनामा रहेको यो चर्चित गीत लेक्काली भोटे नभन। डम्फुलाई ताकाधुम गरेर गाउने गरेको छु। यहाँहरू पनि गाउन सक्नुहुन्छ ताकाधुम भनेर, जसलाई सङ्गीत हाम्रो साथी सोनाम बज्यूजीले गर्नुभएको हो। खास गरी भोटेको कुरा किन गरेको भने एकले अर्कालाई चिन्नको लागि पनि त एउटा न एउटा नाम त चाहियो नि होइन। एउटा न एउटा परिचय त चाहियो। नाक चुचो छ भने ओइ नाक चुचे रहेछ भन्नु पऱ्यो, ओइ चिम्से रहेछ भने त मैले सुमनलाई अब नाक चुचे भन्ने मिल्छ त, यसलाई चिम्से भन्नु पऱ्यो होइन। अब त्यो एउटा चिनारी शैलीमा एकले अर्कालाई बोलिने कुरा कमन हो, मलाई त्यस्तो लाग्दैन। तर गीतमा चाहिँ मैले लेखाली भोटे नभन, म तामाङ हो, मलाई किनभने सोल्टिनीहरूले बढी नै चाहिँ भन्न पाइएन। पहिचानको लागि चाहिँ एउटा चिन्ने एउटा बिम्बको कुरा अघि आएको थियो, प्रतिबिम्बात्मक ढङ्गले चिन्न पाइयो। तर हेपेर चाहिँ अब त्यो हेपाई भनेको एक त मायाको हेपाई चाहिँ सहन्छ मान्छेले, त्यो अलि तुच्छ खालको हेपाई भयो भने सहँदैन भन्ने लाग्छ। तर यो गीतले चाहिँ समग्र म भोटे होइन तामाङ हो भन्न चाहन्छु, किनभने मेरो तामाङ संस्कृतिको परिचय भएको हुनाले मलाई भोटे भनिराख्नु जरुरी छैन भन्न खोजेको गीत हो। आफ्नै शब्द रहेको गीत म गाउँछु। सबैजनाले ताकाधुम गर्नु भने हुन्छ है त। ताकाधुम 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 धुम
ताकाधुम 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 धुम चाङ बहुमत तामाङको छोरो लेकाली भोटे नभन चाङ बहुमत तामाङको छोरो लेकाली भोटे नभन दम्फु रसेलो चाङबाको मायाम परेपछि सक्दैन उम्कन दम्फु रसेलो चाङबाको मायाम परेपछि सक्दैन उम्कन चाङ बहुमत तामाङ हुमत सबैजना ताकाधुम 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 उहिले त बाजेले नुन्डो खोलिन पुग्थ्यो रे चिसो पानीको दारमा त्यही ढाक्रे बाजेको नाति हो म त घुम्दैछु डुल्दैछु संसारमा ताकाधुम ताकाधुम उहिले त बाजेले नुन्डो खोलिन पुग्थ्यो रे चिसो पानीको दारमा त्यही ढाक्रे बाजेको नाति हो म त घुम्दैछु डुल्दैछु संसारमा नान्नाको छोरी दरबारमा होला राउटेको छोरी छ उडारमा नान्नाको छोरी दरबारमा होला राउटेको छोरी छ उडारमा सेतामा गुराली बाहुन मधेसी माया प्रीति साट्छन् मेलापातमा सेतामा गुराली बाहुन मधेसी माया प्रीति साट्छन् मेलापातमा चाङ बहुमत तामाङ हुमत ताकाधुम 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 धुम ताकाधुम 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 मुस्लिम जातिको छोरी चेलीहरू बुर्काले शिर पाउ ढाकेको तै पनि मैले चाल पाएँ हजुर त्यो मन त मैतिर ताकेको मुस्लिम जातिको छोरी चेलीहरू बुर्काले शिर पाउ ढाकेको तै पनि मैले चाल पाएँ हजुर त्यो मन त मैतिर ताकेको उहिलेको माया लेख बेसी भनेमा अहिलेको माया फेसबुकमा गाउँघरको माया लेख बेसी भनेमा सहरको माया फेसबुकमा मन पोको पारी नबसौँ हजुर आइपुग्यो तिमी हामी कलियुगमा मन पोको पारी नबसौँ हजुर आइपुग्यो तिमी हामी कलियुगमा चाङ बहुमत तामाङ हुमत ताकाधुम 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 धुम ताकाधुम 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 चाङ बहुमत तामाङको छोरो लेकाली भोटे नभन डम्फु रसेलो चाङबाको मायामा परेपछि सक्दैन उम्कन चाङ बहुमत तामाङ हुमत ओके पनि यो गीतमा पनि यस गीतमा पनि जुन प्रेमको चर्चा च्याङबा त्यसै गरी मैच्याङ बिचको सम्बन्ध सँगसँगै विशेष गरी यो गीतले पनि ठ्याक्कै अहिलेको आधुनिकता र पहिलाको जुन मौलिकलाई जोड्ने तर्खरमा छ। यहाँले शब्द सिर्जना मार्फत यो गीतको बारेमा ठ्याक्कै अहिले भर्खरै हामीले प्रस्तुत गऱ्यौँ। यो गीतले अझ भन्न खोजेको कुरा चाहिँ यो थियो भनेर आम तमाम दर्शकहरूलाई चाहिँ सुनाइदिनु हुनको लागि अनुरोध गर्छु। वास्तवमा यो गीत मेरो सिर्जना सङ्गीत जुनसुकै किसिमले आए पनि पुरानो संस्कृतिलाई जोगेर्न गर्ने भनेर भन्छु। तर सबैले छोड्दै गरेको फोहोर सङ्कलन गर्ने डस्टबिन जस्तो मान्छे हुनुहुन्छ। हजुर सबैले यो हुँदैन भनेर फाल्दै जान्छ अरूले, म चाहिँ टिप्दै हिँड्छु। मलाई चाहिँ किनभने त्यो प्रति माया लाग्छ। जुन कुराले मलाई हुर्काउँछ त्यसलाई किन फाल्ने? जति मलाई आमाको माया लाग्छ संस्कृतिको त्यत्तिकै माया लाग्छ। त्यही कारण मैले राणाको छोरी, राउटेको छोरी, सेतामा गुराली, बाहुन मधेसीको छोरीहरू, सोल्टिनी मेरै मामाको छोरी ल्याउने संस्कारमा हुर्केको मान्छे हो म। फुपूको छोरी ल्याउन मिल्छ, मामाको छोरी ल्याउन मिल्छ। अरू सभ्यतामा रहेको चेलीबेटीहरूको संस्कार संस्कृति कस्तो छ भनेर हेर्दै हिँड्दा राउटेको पनि त छोरी तामाङलाई दिँदैन, मगरलाई दिँदैन, राउटेले नै बिहे गर्छ। राजाको छोरीहरू पनि त
दरबारमा बस्दा उनी दरबारवालासँगै बिहे गर्छ। तर जात्रा मात्र मेलापातमा सौहार्द माया प्रीति साट्ने भनेको हामी पाखे सभ्यता नै भनौँ। पाखामा बस्नेलाई पाखे भनेको हो। यसमा दुःख मनाउ पनि छैन, मनाउ गर्नै पर्दैन। जसले मलाई पाखे भनिदियो भने मलाई खुसी लाग्छ, यसले मेरो गाउँ थाहा रहेछ भन्ने मलाई बुझ्छ। त्यो सभ्यताभित्र हामी छोरीचेलीहरूको पीडाको कथा, पीडाको गीतहरू आउँछ। गाउँमा दुःख गर्ने चेलीबेटीको तीज कहिले आउँछ र माइत जाउँला भन्ने पीडा आउँछ। सहरमा बस्ने चेलीबेटीलाई गाउँमा कहिले फर्किउँला, दसैँ आउँछ भन्ने आशा हुन्छ। अहिले त गर्दा गर्दै प्रवासमा पुग्ने चेलीबेटी कहिले 3 वर्ष पुग्छ र नेपाल जाउँला भन्ने हुन्छ। यी विभिन्न विधाभित्र चेलीबेटीहरूको गुमराह पनि छ। अब सौहार्द गीत गाउने, मेलापात जाने, घाँस काट्ने उन्मुक्त संसार त चेलीबेटीलाई गाउँघरमै छ। अब दरबारभित्र हेऱ्यो पनि रानीलाई राजाको आदेशभन्दा बाहिर चल्न पाउँदैन, बोल्न पाउँदैन। त्यो भित्र पनि ठुलो गुमराह छ। कहाँ बसेको छोरीचेलीको चाहिँ बढी दुःख छ त भन्दै खोज्दै हिँड्दाखेरि चेलीबेटीको जीवन कोठीदेखि रानीसम्म, हाम्रो गाउँ सभ्यतादेखि बजार सहरसम्म, हामी गीत सङ्गीतदेखि फिल्मसम्म विभिन्न क्षेत्रसँग सङ्गत गरेर हेर्दाखेरि चेलीबेटीलाई एक्लै अर्कालाई सम्मान गर्ने संस्कार सायद तामाङ जातिमै छ। हाम्रो छोरीचेली नछुने भन्ने थाहा छैन। कुन दिन पूजा गर्न मिल्दैन भन्ने थाहा हुँदैन। त्यसरी नै हुर्केको हो। यत्रो तामाङहरू छ, गीत गाएकै छ, खाएकै छ। त्यो विभेदको संस्कार हामीमा नहुनु एउटा गर्व लाग्छ। अब हाम्रो तामाङ चेलीहरूको मलाई खुलेर प्रशंसा गर्न मन लाग्छ। मेरो चेली तपाईँले लानुभयो, कन्फर्म पायो त्यो पनि आजदेखि। तर तपाईँसँग घरबार भएन, यो मगरसँग मेरो घरबार भएन, फर्केर आयो भने उसलाई फर्केर आउनु पाइन्छ। उसलाई थोरै पेवा दिएर हुन्छ कि थोरै अंश दिएर हुन्छ, त्यो पाउने रूपमा लिन्छ। तर बिहे गरेर गएको चेली पनि उसको मृत्यु भयो, मृत्युपछि पनि उसको लास त्यो दाजुभाइलाई, बाउमाइतीलाई सगुन राखेर यो कारण मर्यो भनेर उसलाई जानकारी नगरेसम्म चेलीबेटीको लास अरूले जलाउनु पाउँदैन। त्यो संस्कृति, त्यो महिलाप्रतिको ठुलो कानुनी संस्कृति भएको जातमा तामाङ पर्छ। तर विडम्बना तामाङनी चेलीहरू नै बम्बईको कोठीमा बेचिएको कथाहरू छ। यी थुप्रै किसिमको दुखाइहरू बोक्दै हिँड्दाखेरि कहिले साहित्यकार हुने, कहिले गायक हुने, परिपाटीमा आफूलाई भेटाउँदाखेरि संस्कृति बोक्दै हिँड्ने ढाक्रे भनौँ। अब फालेको संस्कृति टिप्ने, अब थुपार्ने, अब यो पनि सुमन पनि सायद हामी एउटै र्याङमा आइपुग्यो भन्ने लाग्छ। संस्कृति सङ्कलन गर्दै जाँदाखेरि आजको रूपमा हामीले डस्टबिन मान्यो भने भोलि त्यो धरोहरको रूपमा उभिन्छ भन्ने चाहिँ मेरो विश्वास छ। तपाईँलाई यही भन्न चाहे। हजुर, पक्कै पनि आजको बसाइमा गायक, सर्जक तथा सङ्गीतकार फुलकुमार बमजनसँग रहेर हाम्रो भलाकुसारी सँगसँगै उहाँको साङ्गीतिक सृजनामा हामी रमाउने प्रयास गऱ्यौँ। विशेष गरी उहाँसँग यो आज बसाइ रहिरहँदाखेरि तामाङभित्रको संस्कृति पनि के रहेछ, कतिसम्म रहेछदेखि लिएर अहिले आदिमकालदेखिको बसाइ र अहिलेको यो आधुनिक बसाइको सम्मको कुराहरू प्रसङ्ग जुट्यो। यति बेला तपाईँ कलाघर सिन्धुलीको युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने रेडियो सिद्धबाब 98.4 मेगाहर्ज र सुनकोशी FM 90 मेगाहर्जबाट हामीलाई प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। सुन्नुहुने श्रोताहरू र हेर्नुहुने दर्शकहरू तपाईँ सम्पूर्णलाई विशेष आभार पनि प्रकट गर्न चाहन्छौँ। विशेष गरी आज हामी प्रवासमा, विशेष त मलेसियामा नेपाल तामाङ घेदुङ मलेसियाको जुन समिति छ, उहाँहरूको संस्था छ, सिन्धुलीको साथीहरू हुनुहुन्छ, विशेष गरी सिन्धुलीकै साथीहरू जोडिनु भएको छ र यो अभियानमा सिन्धुलीको मात्र नभएर देशभरिका विभिन्न व्यक्तित्वहरू पनि जोडिनु भएको छ। उहाँहरूबाट उठेको सहयोग आज हस्तान्तरण कार्यक्रम पनि थियो। हाम्रो संयोजक प्रकाश लामा ज्यूलाई पनि अन्तमा जाँदा जाँदै विशेष धन्यवाद ज्ञापन पनि गर्न चाहन्छौँ। उहाँको सहयोगप्रति हामी सदा ऋणी पनि छौँ र विशेष गरी भोलिका दिन पनि यहाँहरूको साथ सहयोग र मार्गनिर्देशन रहिरहोस् भन्ने अपेक्षा पनि लागेको छ। र अन्तमा जाँदा जाँदै आजको यो कार्यक्रम र तपाईँका आफ्नै पनि छन् शुभचिन्तक, दर्शक छन् र सँगसँगै नेपाली मौलिक संस्कृतिलाई सम्मान गर्ने दर्शकहरू पनि छन्, यो अभियानसँग जोडिएका दर्शकहरू पनि छन्, लगायत तमाम देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूको लागि के भन्नुहुन्छ? सबैभन्दा खुसीको कुरो त आफ्नो मौलिकपन सबैले चाहिराखेको हुन्छ। त्यो समयवश टाढा हुन पुगेको हो। जसलाई अनुभूत गर्न प्रवासमा जुनसुकै ठाउँमा रहे पनि
आफ्नो मौलिकताप्रति हामीलाई जुन किसिमको हौसला प्रदान गरेर मैले नै अहिले थुप्रै देशहरू डुलिसकेँ, कोरिया, दुबई, कतार, मलेसिया लगायतका थुप्रै देशहरू घुमिसकेँ। त्यो सँगसँगै सिन्धुलीको विषयमा भन्नुपर्दा म गीत सङ्गीतमा लाग्ने बेलामा मैले अग्रजको नाम लिनुपर्दा आदरणीय कृष्ण विक्रम थापा सर अहिले हुनुहुन्न, उहाँको गीत सुनेर अति गर्व लाग्थ्यो। अहिले पनि सिन्धुली भन्न साथै उहाँको गीत अरूले गाएर सुनाउँछ। त्यसपछि भोजराज काफ्ले दाई, एकजना हाम्रो जेपापी दाई पनि हुनुहुन्छ, लगायत हामीले गीत सङ्गीतका सर्जकहरूलाई सिन्धुलीमा खासै धेरै भेटाउन सकिँदैन। पछिल्लो पुस्तामा हामी सेलो गीत सङ्गीतको क्षेत्रमा तुलसा वाइबा, म, भक्ता स्याङदान, सोनाम बज्यू, हाम्रो एक किसिमको टिमहरू बजारमा आइसकेपछि मभन्दा पनि पछिल्लो भाइ बहिनीको पुस्ताहरू अहिले विभिन्न क्षेत्रबाट एउटा ऊर्जासहित आएको देख्दाखेरि म अत्यन्तै आभारी छु। सिन्धुली कलाघर जुन सुमान भाइले एउटा नेतृत्व गरिराख्नु भएको छ, यो टिम एउटा सांस्कृतिक अध्ययन गर्ने एउटा विशाल कलेज जस्तो होस्, जुन कुराले हामीले गीत गाउने मात्रै होइन, यसलाई लिपिबद्ध गरेर लेख्ने, डिक्सनेरीको तपाईँहरूको वार्षिक कार्यक्रमको विषयमा के भयो एउटा पुस्तक निकाल्ने, जसलाई घर घरसम्म पुर्याउने संस्कृतिको धरोहर भोलि हामीले गाएर युट्युबमा सुन्ने मात्रै होइन कि त्यो पढ्न पनि पाओस्, त्यो एकाडेमिक क्षेत्रमा बन्न पाओस् र हाम्रो गाउँपालिका, नगरपालिका, हाम्रा अग्रजहरू, हाम्रा सांस्कृतिक धरोहर, अहिले बुढापाका, बुढा बाउआमा, हाम्रो 60-70 वर्ष पुगेको बाजेहरूसँग एउटा सांस्कृतिक अभ्यास छ, जुन कुरा हामीले सङ्कलन गरेर ल्याइराख्यो भने उहाँहरूसँग भएको ठेट वर्डहरू, ठेट शब्दहरू, उहाँहरूले बोलिने ठट्टाका भाषाहरू हामीले थोरै लिन पायो भने ती हाम्रो लागि सान्दर्भिक ज्ञान हुनेछ भन्दै यो टिम निरन्तर अगाडि बढोस्। कलाघरले धेरै राम्रो काम गरिराख्नु भएको छ। बहिनीहरू गीत गाउने मात्रै होइन, उहाँहरूको थुप्रै कला हामीले सँगै हेरेको छौँ। महोत्सव, थुप्रै कार्यक्रमहरूमा हामी सँगै छौँ। हामी टाढा भए पनि हामी मिडियामा सँगै छौँ। अत्यन्तै खुसी छ। यहाँहरूको कार्यक्रम निरन्तर अगाडि बढोस्, मेरो पनि साथ सपोर्ट छ। प्राविधिक रूपमा आज हाम्रो पूर्व पश्चिमको साथीहरू आइपुग्नु भएको छ। यहाँहरू सबै लगायत आज यहाँ रोधी घरमा उपस्थित हुनु भने सबैजनालाई मेरो लासो फ्याफुल्ला भन्न चाहन्छु। नेपाली मौलिक कलाको संरक्षण, प्रवर्धन तथा नवीनतम कलाको पाठशाला, देशको सांस्कृतिक पक्षको धरोहर नमुना कला संग्रहालय। करिब 4 कट्ठा भूभागको क्षेत्रफलभित्र राष्ट्रियताको प्रतीक नेपालको नक्साङ्कनको किल्लाभित्र रहने हाम्रो कलाघरभित्र 25 भन्दा बढी जातिहरूको मौलिक सामग्रीहरू र पहिचान झल्काउने मूर्तिकला सहितको मौलिक घरहरू हुनेछन्। चित्रकलाको माध्यमबाट देशको सम्पूर्ण पक्षको मुहार झल्काई कम्तीमा 200 भन्दा बढी चित्रहरूको फोटो घर रहनेछ। देशको प्रमुख धार्मिक, ऐतिहासिक लगायत महत्त्वपूर्ण चिनारी स्थानहरूको नमुना कला स्तम्भ हुनेछ। इतिहासदेखि वर्तमानसम्मको साहित्य सृजनाहरूको अवलोकन तथा अध्ययनको लागि पुस्तकालय घर हुनेछ। देशको पर्यटकीय क्षेत्रको पूर्ण जानकारी सहितको सूचना घर हुनेछ। लोपोन्मुख बाजाहरूको सङ्कलन तथा प्रशिक्षण सहितको बाजा घर हुनेछ। मौलिक नृत्यहरूको प्रशिक्षण प्रदर्शन रोदीघर सहित नाचघर हुनेछ। कृत्रिम लालीगुराँसको बगैँचा, सगरमाथा सहितको कृत्रिम हिमालयहरू, लोपोन्मुख जीव जनावरहरूको मूर्तिकला लगायत अन्य विभिन्न पक्षको प्रतिनिधित्व गर्ने नमुना कलाहरू रहनेछ। बाँस, काठ तथा जराहरूबाट बनेका प्रतिबिम्बात्मक कलाहरू रहनेछ। देशको खातिर विभिन्न पक्षबाट महत्त्वपूर्ण योगदान गर्नुहुने महान व्यक्तित्वहरूको शालिग निर्माण गरिनेछ। आउनुहोस्, जनस्तरबाट नै निर्माण गरिने सम्पूर्ण कलाहरूको एउटै सङ्ग्रहालय कलाघर निर्माण अभियानमा हातेमालो गरौँ।